नमस्ते सबैजनालाई। नेपाल अनलाइन स्कुलमा हजुरहरूलाई स्वागत छ। आजको भिडियोमा हामी क्लास 12 को बिजनेस स्टडिजको च्याप्टर 10 कम्युनिकेसन भन्ने टपिक पढ्न गइरहेको छौं। हैन, अब हामीले के पढ्छौं? व्हाट इज कम्युनिकेसन एन्ड फिचर्स अफ कम्युनिकेसन। हैन, कम्युनिकेसन भनेको के हो र कम्युनिकेसनका विशेषताहरू, हैन, यसका फाइदाहरू चाहिँ हामी अब पढ्न गइरहेको छौं। कम्युनिकेसन, हैन, कम्युनिकेसन भन्नाले के बुझिन्छ त? एक अर्का बीच चाहिँ आफ्नो कुराहरू चाहिँ शेयर गर्ने, हैन, वार्तालाप गर्ने। कम्युनिकेसनलाई नेपालीमा के भनिन्छ त? वार्तालाप भनिन्छ। कम्युनिकेसन इज एक्सचेन्ज अफ फ्याक्ट्स, ओपिनियन्स, आइडिया और इमोसन बिट्विन टू और मोर पर्सन। हैन, दुई वा दुई भन्दा बढी मानिससँग चाहिँ हामीले आफ्नो कुराहरू चाहिँ शेयर गर्छौं, हैन, आफ्नो ओपिनियनहरू शेयर गर्छौं, आफ्नो आइडियाहरू शेयर गर्छौं भने यस्तो प्रोसेसलाई चाहिँ हामीले के भन्छौं त? कम्युनिकेसन भनेर भन्छौं। इट इज द ट्रान्सफर अफ मिनिङ एन्ड अन्डरस्ट्यान्डिङ बिट्विन पिपल थ्रु भर्बल एन्ड नन भर्बल मिन इन अर्डर टु एफेक्ट बिहेभियर एन्ड एचिभ द डिजायर्ड रिजल्ट। हैन, हामीले अब कम्युनिकेसन चाहिँ कसरी गर्छौं त? हैन, मानिसहरू बीच चाहिँ एउटा अन्डरस्ट्यान्डिङ हुने, हैन, थ्रु भर्बल एन्ड नन भर्बल मिन्स, हैन, आफ्नो कुराहरूको माध्यमबाट, हैन, अनि नन भर्बल भनेको जस्तै लेटरको माध्यमबाट, हैन, रिपोर्टहरू लेखेर चाहिँ आफ्नो कुराहरू चाहिँ शेयर गर्छौं भने हामीले त्यसलाई चाहिँ कम्युनिकेसन भनेर भन्छौं। हैन, के गर्नको लागि त? डिजायर रिजल्ट लिनको लागि चाहिँ कम्युनिकेसन गर्छौं। Such interchange thought and information can bring mutual understanding and confidence। हैन, अब इन्फर्मेसनहरू शेयर एक अर्का बीच शेयरिङ भइसकेपछि के हुन्छ त? त्यसमा म्युचुअल अन्डरस्ट्यान्डिङ हुन्छ, कन्फिडेन्सको लेभल पनि बढ्छ, हैन, एक अर्काको कुराहरू शेयर गर्दा कन्फिडेन्स पनि बढ्छ। नो अर्गनाइजेसन क्यान एक्म्प्लिश द गोल्स विथआउट इफेक्टिभ कम्युनिकेसन। के भन्छ त? इफेक्टिभ कम्युनिकेसन, हैन, राम्रो कम्युनिकेसन भएन, राम्रो वार्तालाप भएन, एक अर्का बीचको इन्फर्मेसनहरू शेयर भएन भने चाहिँ अर्गनाइजेसनको गोल्सलाई पनि हामीले एचिभ गर्न चाहिँ सक्दैनौँ। त्यही भएर चाहिँ हामीलाई कम्युनिकेसन चाहिँ एकदम इम्पोर्टेन्ट छ। अब व्हाट इज कम्युनिकेसनको कुराहरू पनि भयो। त्यसपछि हामी अब के हेरौँ त? बेसिक फिचर अफ कम्युनिकेसन। कम्युनिकेसनका बेसिक फिचरहरू चाहिँ के हुन् त? हैन, सुरुमा हाम्रो के छ त? रिसिभर एन्ड सेन्डर। कम्युनिकेसन इन्भल्भ्स एटलिस्ट टू पर्सन। कम्युनिकेसनमा के हुन्छ त? एटलिस्ट दुईटा व्यक्तिहरू चाहिँ हुन्छन्। वान इज सेन्डर एन्ड एनदर इज रिसिभर। के हुन्छ त? एउटा चाहिँ पठाउने व्यक्ति र अर्को चाहिँ रिसिभ गर्ने, पाउने व्यक्ति, हैन। जस्तै इक्जाम्पलमा मैले अहिले हजुरहरूलाई यो भिडियो रेकर्ड गरिरहेको छु, हैन, मैले अहिले के गरिरहेको छु त? सेन्ड गरिरहेको छु नि। हजुरहरूले चाहिँ के गरिरहनु भएको छ त? रिसिभ गरिरहनु भएको छ, हैन। हो, अब यो हामीले गरेको अहिलेको कम्युनिकेसनलाई चाहिँ हामीले के भन्न मिल्छ त? वान वे कम्युनिकेसन पनि भन्न मिल्छ, हैन, फेरि टु वे कम्युनिकेसन पनि भन्न मिल्छ क्या। जस्तै अब मैले यो भिडियो हजुरहरूलाई यो पढाइरहेको छु, हैन, हजुरहरूले केही बुझ्नु भएन भने कमेन्ट सेक्सनमा कमेन्ट गरेर चाहिँ मसँग कम्युनिकेसन गर्न सक्नुहुन्छ, हैन, आफ्नो इन्फर्मेसनहरू चाहिँ शेयर गर्न सक्नुहुन्छ। जस्तै अहिलेको कन्टेक्स्टमा चाहिँ म के भए त? सेन्डर भएँ र हजुरहरू चाहिँ रिसिभर हुनुभयो। त्यही चाहिँ यो चाहिँ हाम्रो कम्युनिकेसनको फिचर्सहरू छ, हैन। यो चाहिँ भयो हाम्रो रिसिभर एन्ड सेन्डरको कुरा। त्यसपछि हाम्रो अर्को के छ त? कम्युनिकेसन च्यानल्स, हैन, कम्युनिकेसन गर्ने माध्यमहरू। च्यानल्स भनेको चाहिँ माध्यम। अब कसरी चाहिँ हामीले कम्युनिकेसन गर्छौं त? द आइडियाज, मेसेज, इन्फर्मेसन इटिसी आर एक्सचेन्ज अर पास थ्रु डिफ्रेन्ट कम्युनिकेसन च्यानल्स। आइडिया, मेसेज, इन्फर्मेसनहरू चाहिँ कसरी पास हुन्छ त? हामीले कसरी एक्सचेन्ज गर्छौं त एक अर्का बीच, त्यो हेरौँ। द च्यानल मे टेक द फर्म अफ फर्मल अर इन्फर्मल, हैन, फर्मल च्यानल र इन्फर्मल च्यानलहरू चाहिँ हुन सक्छन्। फर्मल माध्यम र इन्फर्मल माध्यमहरू चाहिँ हुन सक्छन्। द इन्फर्मेसन इज एक्सचेन्ज थ्रु रिटन, ओरल एन्ड भर्बल मिडिया अफ कम्युनिकेसन, हैन। रिटनमा चाहिँ हाम्रो के आउँछ त? अब लेटर्स, मेसेज, हैन, रिपोर्ट, हैन, हाम्रो रिपोर्ट राइटिङहरू, यस्तो खालको कम्युनिकेसन चाहिँ हाम्रो रिटर्नमा आउँछ। त्यसपछि ओरल भयो, हैन, भर्बल मिडिया, जस्तै हाम्रो कम्युनिकेसन चाहिँ अब रेडियो च्यानल, हैन, टेलिभिजनहरूबाट पनि कम्युनिकेसन भइरहेको हुन्छ, मोबाइल फोन्स, हैन, यस्तो माध्यमबाट चाहिँ हामीले कम्युनिकेसन गर्छौं।
अर्को छ हाम्रो पर्भेसिभ फङ्सन। पर्भेसिभ फङ्सन भनेको चाहिँ के हो त? इट एक्टिभेट्स अल अदर फङ्सन्स अफ म्यानेजमेन्ट होइन। एभ्री म्यानेजर मस्ट कम्युनिकेट द इन्फर्मेसन इन फर्म अफ अर्डर्स, डाइरेक्सन्स, गाइडेन्स, सजेसन्स इटिसी। अब एउटा म्यानेजरले चाहिँ के गर्छ त? आफ्नो इम्प्लोइजहरूलाई चाहिँ अर्डर गर्छ कामहरू गर्नको लागि होइन। त्यसपछि डाइरेक्सन दिन्छ कसरी काम गर्नुपर्छ भनेर, अनि गाइडेन्सहरू प्रोभाइड गर्छ, गाइडलाइन्सहरू दिन्छ होइन। अनि सजेसन्सहरू जस्तै अब प्रब्लम्सहरू आयो भने यसरी गर्नुपर्छ भनेर आफ्नो सजेसन्सहरू प्रोभाइड गर्छन् होइन। अनि हाम्रो पर्भेसिभ फङ्सन चाहिँ किन भनिएको हो त? एभ्री म्यानेजर होइन, जुनसुकै अर्गनाइजेसनको पनि म्यानेजरले चाहिँ के गर्नुपर्छ त? कम्युनिकेसन गर्नुपर्छ होइन। अनि त्यही भएर कम्युनिकेसन प्रोसेस चाहिँ पर्भेसिभ फङ्सन हो। मेसेज एज अ सब्जेक्ट म्याटर होइन। अब मेसेज इज द सब्जेक्ट म्याटर अफ कम्युनिकेसन अफ द सजेसन्स। एउटा अब मेसेज चाहिँ के हो त? एउटा सब्जेक्ट म्याटर होइन, एउटा म्याटर, कुनै पनि एउटा कुरामा चाहिँ हामीले कम्युनिकेसन गरिरहेको छौँ। अ कम्युनिकेसन मस्ट कन्टेन अ मेसेज द्याट डिल्स विथ सर्टेन सब्जेक्ट म्याटर होइन। एउटा कुनै पनि एउटा सब्जेक्ट म्याटरसँग चाहिँ मेसेजहरू चाहिँ कम्युनिकेसन गर्दाखेरि चाहिँ रिलेट हुनु पर्यो होइन, त्योसँग चाहिँ मिल्नु पर्यो। द इन्क्लुडेड सब्जेक्ट मस्ट बी नलेजेबल होइन। अब सब्जेक्ट म्याटरको कुरा गऱ्यौँ, तर त्यो सब्जेक्ट चाहिँ कस्तो हुनु पर्यो? नलेजेबल हुनु पर्यो, मिनिङफुल हुनु पर्यो, जसले गर्दा चाहिँ हामीलाई कुनै कुरा चाहिँ हामीमा चाहिँ आउनु पर्यो, नलेज चाहिँ आउनु पर्यो। त्यसपछि हाम्रो रिटन, ओरल अर गेस्चर होइन। रिटन भनेर हामीले के भन्यौँ त? रिटनमा हामीले लेटर्सको कुराहरू गऱ्यौँ होइन। अनि हाम्रो गेस्चरको भनेको चाहिँ बडी ल्याङ्ग्वेज होइन, बडी ल्याङ्ग्वेजको कुराहरू, बडी मुभमेन्टहरू होइन। यस्तो कुराहरू चाहिँ हामीले कम्युनिकेसनमा हाम्रो कम्युनिकेसनको चाहिँ बेसिक फिचर्सहरू चाहिँ हो होइन। फर्मल र इन्फर्मलको कुराहरू छ होइन। फर्मल कम्युनिकेसन फलोज द फर्मल च्यानल्स प्रोभाइडेड इन द अर्गनाइजेसन स्ट्रक्चर। इन इन्फर्मल कम्युनिकेसन देयर इज नो डाइरेक्ट कम्युनिकेसन बिट्विन म्यानेजिङ डाइरेक्टर एन्ड द अकाउन्ट क्लर्क्स होइन। अब इन्फर्मल कम्युनिकेसनमा चाहिँ डाइरेक्ट कम्युनिकेसन चाहिँ हुँदैन, जसमा चाहिँ हाम्रो एउटा मिडिएटरले चाहिँ सबै इन्फर्मेसन्सहरू चाहिँ एक्सचेन्ज गरिदिन्छ, एज अ ब्रिज चाहिँ काम गर्ने गर्छ होइन। त्यसपछि हाम्रो अर्को अब के छ त? हाम्रो बेसिक फिचरहरू चाहिँ सकियो होइन। त्यसपछि हामी अब केमा जान्छौँ त? प्रिन्सिपल्स अफ कम्युनिकेसन होइन। कम्युनिकेसनको प्रिन्सिपल्सहरू चाहिँ के हुन् त? अ कम्युनिकेसन सिस्टम टु बी इफेक्टिभ सुड फलो द फलोइङ प्रिन्सिपल्स होइन। कम्युनिकेसन सिस्टम राम्रो हुनको लागि चाहिँ के चाहिन्छ त? अब फलोइङ प्रिन्सिपल्स होइन। यो प्रिन्सिपल्सहरू चाहिँ हामीले फलो गर्नुपर्छ। प्रिन्सिपल अफ क्लियरिटी होइन। अब कम्युनिकेसन गर्दा चाहिँ इन्फर्मेसनहरू चाहिँ क्लियर होइन, बुझिने खालको इन्फर्मेसन चाहिँ हामीले दिनुपर्छ होइन, कम्युनिकेसन गर्नुपर्छ। क्लियर एन्ड कन्साइज ल्याङ्ग्वेज एन्ड सिम्बल्स सुड बी युज वाइल कम्युनिकेटिङ दि मेसेज होइन। मेसेजहरू कम्युनिकेट गर्दा चाहिँ कस्तो खालको ल्याङ्ग्वेज युज गर्नुपर्छ त? क्लियर होइन, सबैले बुझ्न सक्ने खालको ल्याङ्ग्वेज चाहिँ युज गर्नुपर्छ। कुनै पनि साइन एन्ड सिम्बल चाहिँ हामीले युज गर्न हुँदैन होइन। नबुझ्ने खालको सिम्बल्सहरू, साइन्सहरू चाहिँ हामीले युज गर्न हुँदैन। द मेसेज सुड बी सच द्याट कम्युनिकेट्स क्लियरली इन माइन्ड्स अफ द रिसिभर होइन। रिसिभरले बुझ्ने खालको चाहिँ मेसेज चाहिँ कन्भे गर्नु पर्यो। जस्तै अब तपाईँले कसैलाई होइन, तपाईँ र कोही अरू व्यक्ति चाहिँ गफ गरिरहनु भएको छ होइन, तपाईँले बुझ्ने कुरा चाहिँ रिसिभरले नबुझ्न सक्छ होइन। त्यसको लागि चाहिँ रिसिभरको माइन्डलाई चाहिँ कसरी सकेसम्म बुझाउने, कसरी उसलाई अन्डरस्ट्यान्डिङ गराउने भन्ने कुरा चाहिँ तपाईँको हातमा हुन्छ। त्यही भएर चाहिँ हामीले क्लियरिटीलाई चाहिँ एकदमै ध्यान दिनुपर्ने हुन्छ। कम्युनिकेसन गर्दा चाहिँ एकदम क्लियरिटी चाहिँ देखिनुपर्छ। त्यसपछि अर्को के छ त? प्रिन्सिपल अफ अटेन्सन होइन। अटेन्सन चाहिँ गेन गर्ने। अन्डर दिस प्रिन्सिपल अफ कम्युनिकेसन द रिसिभर सुड गिभ फुल अटेन्सन सो द्याट ही क्यान अन्डरस्ट्यान्ड द मेसेज होइन। अब कुनै पर्सनले चाहिँ तपाईँलाई इन्फर्मेसनहरू दिइरहेको छ भने तपाईँ एज अ रिसिभर चाहिँ के गर्नुपर्छ त? अटेन्सन दिनुपर्छ होइन। त्यो कुरामा चाहिँ तपाईँले ध्यान दिनुपर्छ। अब जस्तै उसले के इन्फर्मेसन पठाइरहेको छ होइन, त्यो कुराले चाहिँ राम्रोसँग सुन्ने होइन, बुझ्ने प्रयास चाहिँ गर्नुपर्छ। त्यही भएर रिसिभरले एटेन्सन पनि दिनुपर्छ। अर्को छ हाम्रो प्रिन्सिपल अफ इन्टिग्रिटी एन्ड सिन्सियरिटी होइन। द मेसेज टु बी कम्युनिकेटेड सुड हेभ इन्टिग्रिटी एन्ड सिन्सियरिटी विच क्रिएट इफेक्टिभनेस होइन। अब इन्टिग्रिटी अब सिन्सियरिटीहरू पनि त्यसमा देखिनुपर्छ होइन। मेसेजहरू आउँदाखेरि सिन्सियरिटी बोथ कसले त?
सेन्डरले पनि सिन्सियरिटी देखाउनु पर्यो र रिसिभरले पनि सिन्सियरिटी चाहिँ देखाउनु पर्ने हुन्छ। अर्को छ हाम्रो प्रिन्सिपल अफ टाइम हैन, टाइमको भ्यालु हैन। द मेसेज सुड बी कम्युनिकेटेड एट द राइट टाइम हैन। जस्तै अब एउटा अर्गनाइजेसनमा चाहिँ एउटा वर्करलाई चाहिँ जस्तै एउटा प्रब्लम आयो हैन, कुनै पनि काम गर्दाखेरि चाहिँ उसलाई प्रब्लम आयो भने त्यो प्रब्लम आएको टाइममा चाहिँ उसले आफ्नो लिडरलाई चाहिँ त्यो प्रब्लमको बारेमा भनेपछि त्यो टाइममा चाहिँ कम्युनिकेसन हुनु पर्यो। त्यही टाइममा त्यही प्रब्लम आएको टाइममा चाहिँ कम्युनिकेसन हुनु पर्यो हैन। जसले गर्दा चाहिँ के हुन्छ त त्यो प्रब्लम सल्भ भएर चाहिँ अन द स्पोट प्रब्लमहरु सल्भ भएर चाहिँ उसले फेरि फर्दर अरु कामहरु चाहिँ गर्न सक्छ। इफ कम्युनिकेसन इज नट टाइमली द मेसेज मे नट हेल्प द अर्गनाइजेसन। के भन्छ त कम्युनिकेसन टाइममा भएन भने चाहिँ अर्गनाइजेसनलाई चाहिँ हेल्प हुन चाहिँ सक्दैन हैन, त्यो प्रब्लमहरु चाहिँ सल्भ गर्न चाहिँ सकिदैन। त्यसपछि हाम्रो अर्को के छ प्रिन्सिपल अफ कम्प्लिटनेस हैन। कुनै पनि इन्फर्मेसनहरु शेयर गर्दा हैन, कुनै पनि डेटाहरु चाहिँ शेयर गर्दाखेरि चाहिँ कहिले पनि इन्कम्प्लिट इन्फर्मेसन चाहिँ कहिले पनि दिनु हुँदैन। किनभने इन्कम्प्लिट इन्फर्मेसनले चाहिँ अर्गनाइजेसनलाई चाहिँ मिसगाइड गर्छ हैन, अर्गनाइजेसनलाई चाहिँ गलत वेमा चाहिँ लिएर जान्छ। जस्तै हामीले यहाँ भनेको छ इन्कम्प्लिट इन्फर्मेसन मिसगाइड्स द अर्गनाइजेसन हैन, इट स्पोइल्स अन्डरस्ट्यान्डिङ एज वेल एज गुड रिलेसन्स। इन्कम्प्लिट इन्फर्मेसनले चाहिँ कस्तो खालको प्रब्लम ल्याउँछ त इट स्पोइल्स अन्डरस्ट्यान्डिङ हैन, बुझाइकोमा चाहिँ उले गलत बुझाइ हुन सक्छ हैन, रिलेसनहरु चाहिँ राम्रो नहुन सक्छ। efficiency of both the communicator and recipient is adversely affected by incomplete message। इन्कम्प्लिट मेसेज आयो भने चाहिँ रिसिप्टेन्ट हैन, रिसिभरले चाहिँ गलत मिनिङ चाहिँ बुझ्न सक्छन् हैन, गलत मिनिङले चाहिँ आफ्नो अर्गनाइजेसनलाई चाहिँ रन गर्न सक्छन्, जसले गर्दा चाहिँ अर्गनाइजेसनलको अब्जेक्टिभ्सहरु चाहिँ मिट हुन सक्दैन। त्यसपछि हाम्रो के छ प्रिन्सिपल अफ कन्सिस्टेन्सी हैन। द कम्युनिकेसन शुड कन्सिस्टेन्ट विथ प्लान्स, पोलिसीज, प्रोग्राम्स एन्ड अब्जेक्टिभ्स अफ द अर्गनाइजेसन। के को आधारमा चाहिँ हामीले कम्युनिकेसन गर्नुपर्छ त एकअर्का बीच प्लानिङ अनुसार हैन, पोलिसीज अनुसार, अनि आफ्नो प्रोग्रामहरु हैन, सब्जेक्ट म्याटरहरु, अनि मेन कुरा चाहिँ के हो त अर्गनाइजेसनको अब्जेक्टिभ्स। अर्गनाइजेसनको अब्जेक्टिभ्सको हिसाबले चाहिँ हामीले कम्युनिकेसन गर्नुपर्छ। इनकन्सिस्टेन्सी क्रिएट्स कन्फ्युजन वेयर एज बेटर कोअर्डिनेसन रिजल्ट्स बेटर परफर्मेन्स हैन। इनकन्सिस्टेन्सीले चाहिँ हामीलाई के को प्रब्लम ल्याउँछ त कन्फ्युजन ल्याउँछ हैन। वेयर एज कोअर्डिनेसन हैन, कोअर्डिनेसन भनेको मिलजुल गरेर काम गर्ने, मिलेर गर्ने कामलाई चाहिँ के हुन्छ त काममा चाहिँ बेटर परफर्मेन्स हैन, राम्रो परफर्मेन्स चाहिँ आउँछ। अर्को हाम्रो के छ त प्रिन्सिपल अफ इन्फर्मालिटी हैन। द एक्जिक्युटिभ शुड ट्राई टु रिमेन इन्फर्मल इन हिज बिहेभियर विथ सबअर्डिनेट्स हैन। एक्जिक्युटिभ भनेको चाहिँ हाई लेभलले चाहिँ आफ्नो इम्प्लोइ सबअर्डिनेट्सहरुमा चाहिँ के हुनुपर्छ इन्फर्मल हुनुपर्छ हैन, राम्रो बिहेभियर चाहिँ गर्नुपर्छ। बट इन सर्टेन सिचुएसन ही शुड बी फर्मल इन हिज रिलेसन एन्ड कन्डक्ट हैन। जस्तै अब एउटा म्यानेजरले चाहिँ आफ्नो सबअर्डिनेट्सलाई चाहिँ काम गराउँछ भने उसले चाहिँ आफू फर्मल भएर चाहिँ म म्यानेजर हो भनेर चाहिँ आफ्नो अहंकार चाहिँ देखाउनु हुँदैन हैन। इन्फर्मल वेमा हैन, एउटा फ्रेन्डशिपको वेमा चाहिँ आफ्नो सबअर्डिनेट्सहरुलाई चाहिँ काम गराउनु पर्छ भन्ने कुराहरु चाहिँ हाम्रो प्रिन्सिपल अफ इन्फर्मालिटी ल्याउँछ। त्यसपछि हाम्रो अर्को के छ त प्रिन्सिपल अफ फिडब्याक हैन। कम्युनिकेसन इज अ टू वे ट्राफिक व्हिच रिलेट्स विथ द प्रिन्सिपल अफ फिडब्याक। मेसेज, पोलिसीज, प्रोग्राम्स, डाइरेक्सन्स एन्ड ओपिनियन्स आर कम्युनिकेटेड डाउनवर्ड्स हैन। कम्युनिकेसन भनेको चाहिँ के हो त खास टू वे ट्राफिक हो हैन, टू वेबाट चाहिँ कम्युनिकेसन हुने हैन, जसमा चाहिँ के हुन्छ त फिडब्याकहरु शेयर हुन्छ हैन, मेसेजहरु शेयर हुन्छ, पोलिसीजहरु हैन, प्रोग्राम्स, डाइरेक्सन गर्ने कुराहरु चाहिँ आफ्नो ओपिनियन्सहरु चाहिँ शेयर हुन्छ हैन, आफ्नो फिडब्याकहरु चाहिँ दिने, यस्तो कुराहरु चाहिँ हाम्रो प्रिन्सिपल अफ फिडब्याकमा छ। त्यसपछि अर्को के छ त प्रिन्सिपल अफ अब्जेक्टिभ्स हैन। अब्जेक्टिभ्स भनेको गोल। While setting the message for communication, one must know the objectives of communication हैन। कम्युनिकेसन हामीले हैन कम्युनिकेसन गरिरहँदा हैन मेसेजहरु चाहिँ हामीले डिस्प्ले गरिरहँदा चाहिँ हामीले के ध्यानमा राख्नुपर्छ त कम्युनिकेसन गर्दाखेरि चाहिँ हाम्रो रिजल्ट चाहिँ के आउनु पर्छ त हैन,
हामीले यो कम्युनिकेसन चाहिँ के को लागि गरिरहेको छौँ त, जस्तै कुनै प्रब्लम अर्गनाइजेसनमा आयो भने हामीले त्यो प्रब्लमको मेसेज चाहिँ हामीले एक अर्का बीच चाहिँ सेयर गरिरहेको हुन्छौँ। तर हामीले अब हाम्रो रिजल्ट चाहिँ के हो त हैन, हाम्रो गोल चाहिँ के हो त, प्रब्लम सल्भ गर्ने हो हैन। त्यो प्रब्लम सल्भ गर्ने कुरा चाहिँ हामीले थाहा पाउनु पर्छ हैन। वान मस्ट नो द अब्जेक्टिभ्स अफ कम्युनिकेसन। द अब्जेक्टिभ्स मे बी गेटिङ रिप्लाई, गिभिङ इन्फर्मेसन, अर्डर्स, डाइरेक्सन्स इटिसी हैन। के भन्यो त, रिप्लाईहरूको हुनसक्छ अब्जेक्टिभ्समा हैन, रिप्लाईको आश गरेको हुनसक्छ, इन्फर्मेसनहरू पाउँछु भन्ने कुराहरू हुनसक्छ हैन, गाइडलाइन्सहरू, डाइरेक्सन्सहरू पाउने, यस्तो कुराहरू चाहिँ हामीले ध्यानमा राखेर कम्युनिकेसन गर्नुपर्छ। त्यसपछि हाम्रो प्रिन्सिपल अफ एटेन्सन हैन, एटेन्सनको कुराहरू हामीले गरिसकेका छौँ हैन। रिसिभरले चाहिँ माथि हामीले एटेन्सनको कुरा गरेका थियौँ हैन। रिसिभरले कम्युनिकेसन गर्दा चाहिँ रिसिभरले चाहिँ राम्रो एटेन्सनमा चाहिँ त्यो कुराहरू चाहिँ सेन्डरबाट चाहिँ सुनिदिनु पर्यो हैन। रिसिभरले आफ्नो अन्डरस्ट्यान्डिङ लेभलबाट चाहिँ त्यसलाई बुझ्नु पर्यो। एभ्रीवान हैज डिफरेन्ट टाइप्स अफ फिलिङ, इमोसन, निड्स एन्ड रिक्वायर्ड इन्फर्मेसन विच डिक्लेयर द डिग्री अफ एटेन्सन हैन। रिसिभरले चाहिँ अब हरेक व्यक्तिको चाहिँ हरेक फरक फिलिङ्सहरू हुनसक्छ हैन, इमोसन्सहरू हुनसक्छ, निड्सहरू हुनसक्छ। Hence, sender must know all these factors and should try to make the message as per the need and interest of receiver हैन। रिसिभरले पनि एटेन्सन गर्नु पर्यो र सेन्डरले पनि के हेर्नु पर्यो त, रिसिभरलाई अब उसलाई चाहिँ कस्तो खालको मेसेज कन्भे गर्ने हो हैन, उसको निड्स चाहिँ कस्तो हो, अब उसको बिहेभियर हैन, उसको फिलिङ्सहरूलाई चाहिँ बुझ्ने, यस्तो कुराहरू चाहिँ सेन्डरले पनि ध्यानमा राख्नुपर्ने हुन्छ कम्युनिकेसन गर्दाखेरि। ल, अब हाम्रो प्रिन्सिपल अफ कम्युनिकेसनको पनि कुराहरू सकिएको छ है त। त्यसपछि अब हामी जान्छौँ इम्पोर्टेन्स अफ कम्युनिकेसन टु अपरेट मोडर्न बिजनेस हैन। अब अहिलेको टुडेज ओल्ड हैन, मोडर्न ओल्ड, अहिलेको मोडर्न ओल्डमा चाहिँ अब कम्युनिकेसन हैन, कम्युनिकेसनको चाहिँ महत्त्व चाहिँ के छ त हैन। मोडर्न बिजनेसमा चाहिँ कम्युनिकेसनको इम्पोर्टेन्स चाहिँ के छ त, त्यो कुराहरू चाहिँ अब हामी हेर्न गइरहेको छौँ। कम्युनिकेसन हैन, कम्युनिकेसन इज द फन्डामेन्टल फङ्सन अफ म्यानेजमेन्ट। कम्युनिकेसन चाहिँ के हो त, म्यानेजमेन्टको चाहिँ फन्डामेन्टल फङ्सन हो। इट इज एन इन्डिस्पेन्सिबल पार्ट अफ म्यानेजमेन्ट हैन। नो अर्गनाइजेसन क्यान सर्भाइभ एन्ड ग्रो विथआउट एन इफेक्टिभ कम्युनिकेसन सिस्टम हैन। एउटा राम्रो कम्युनिकेसन सिस्टम भएन भने चाहिँ कुनै पनि अर्गनाइजेसन चाहिँ सर्भाइभ गर्न सक्दैन, ग्रोथ हुन सक्दैन। त्यही भएर द इम्पोर्टेन्स अफ कम्युनिकेसन चाहिँ हामीले अब हेर्न गइरहेको छौँ। बेसिक टु अर्गनाइजेसनल एक्जिस्टेन्स हैन। इट इज बेसिक टु एन अर्गनाइजेसनल एक्जिस्टेन्स फ्रम बिगिनिङ अफ द अर्गनाइजेसन हैन एन्ड फर इट्स कन्टिन्युइङ लाइफ। कुनै पनि अर्गनाइजेसन इस्टाब्लिस भएपछि चाहिँ त्यसको बेसिक हैन कुराहरू चाहिँ के हो त, कम्युनिकेसन हो। कम्युनिकेसन भएपछि मात्रै चाहिँ हाम्रो अर्गनाइजेसनको चाहिँ लङ लाइफ हैन, अर्गनाइजेसन चाहिँ लङ टर्मसम्म चाहिँ अपरेट हुन सकिरहन्छ हैन, भइरहन्छ। इन एन अर्गनाइजेसन वेयर कम्युनिकेसन इज नट इफेक्टिभ, अर्गनाइज एक्टिभिटिज क्यान नट एक्जिस्ट हैन। कुनै पनि कामहरू चाहिँ हामीले सेट गरेको छौँ हैन, कुनै पनि काम गर्नको लागि चाहिँ हामीले रिपोर्ट्सहरू तयार गरेको छौँ भने विथआउट कम्युनिकेसन हामीले त्यो काम चाहिँ गर्न सक्दैनौँ। कम्युनिकेसन हेल्प्स एन अर्गनाइजेसन टु गेन म्याक्सिमम प्रोडक्टिभिटी हैन। कम्युनिकेसनले चाहिँ के हेल्प गर्छ त, एउटा अर्गनाइजेसनलाई चाहिँ प्रोडक्टिभिटीहरू बढाउनको लागि चाहिँ हेल्प गर्छ र के गर्छ त, एचिभ दि प्रिडिटरमाइन्ड गोल हैन, अर्गनाइजेसनको अब्जेक्टिभ्सहरू एचिभ गर्नको लागि पनि हेल्प गर्छ। त्यसपछि अर्को के छ त, स्मुथ वर्किङ इन्टरप्राइज हैन। इफेक्टिभ कम्युनिकेसन हेल्प्स इन द स्मुथ एन्ड सक्सेसफुल वर्किङ अफ द इन्टरप्राइज हैन। अर्गनाइजेसन चाहिँ के हुन्छ त, इन्टरप्राइज चाहिँ स्मुथली रन हुन्छ हैन, इफिसियन्ट वे, इजिएस्ट वेमा चाहिँ रन हुन्छ। इफेक्टिभ कम्युनिकेसन भयो भने चाहिँ स्मुथली चाहिँ रन हुन्छ। अर्गनाइजेसनल इन्टरेक्सन डिपेन्ड्स अपन द कम्युनिकेसन। अर्गनाइजेसनको इन्टरेक्सन चाहिँ कसरी डिपेन्ड, केमा डिपेन्ड हुन्छ त, कम्युनिकेसनमा डिपेन्ड हुन्छ। इट इज थ्रु कम्युनिकेसन द्याट द म्यानेजर कोअर्डिनेट्स ह्युमन एक्टिभिटिज इन एन इफिसियन्ट एन्ड इफेक्टिभ वे टु एचिभ कमन अब्जेक्टिभ्स हैन। म्यानेजरले चाहिँ कोअर्डिनेट कसरी गर्छ त, कम्युनिकेसनको माध्यमबाट गर्छ। जस्तै एउटा अर्गनाइजेसनमा चाहिँ म्यानेजरले चाहिँ आफ्नो स्टाफहरूलाई हैन अनि आफ्नो सुपेरियरहरूलाई चाहिँ मेसेजहरू कन्भे गर्ने काम गर्छ हैन। जस्तै
म्यानेजरले स्टाफहरूबाट चाहिँ मेसेज लिने हैन, कामहरू प्रोडक्टिभिटी कतिको भइरहेको छ, इन्फर्मेसनहरू ग्यादर गर्ने, अनि म्यानेजरले सुपेरियरहरूलाई चाहिँ रिपोर्टहरू बुझाउने कामहरू गर्छ हैन। हो यस्तो खालको प्रोसेसलाई चाहिँ हामीले कम्युनिकेसन भन्छौँ। त्यसपछि अर्को हाम्रो के छ त, बेसिस अफ म्यानेजरियल फङ्सन हैन। नो फङ्सन अफ म्यानेजमेन्ट इज पोसिबल विथआउट कम्युनिकेसन प्रोसेस हैन। म्यानेजमेन्टको काम चाहिँ विथआउट कम्युनिकेसन म्यानेजमेन्टको काम चाहिँ हुन सक्दैन। इन इच फङ्सन अफ म्यानेजमेन्ट कम्युनिकेसन प्लेज भाइटल रोल हैन। म्यानेजमेन्टको हरेक काममा चाहिँ कम्युनिकेसनले एउटा इम्पोर्टेन्ट रोल चाहिँ प्ले गर्छ। एभ्री म्यानेजमेन्ट फङ्सन्स लाइक प्लानिङ, अर्गनाइजिङ, लिडिङ, मोटिभेसन, कोअर्डिनेसन, इभ्यालुएसन एन्ड कन्ट्रोल, यो सबै कामहरू गर्नको लागि चाहिँ हामीलाई के चाहिन्छ त, कम्युनिकेसन चाहिन्छ। अर्को हाम्रो के छ त, म्याक्सिमम प्रोडक्सन एट मिनिमम कस्ट हैन। थोरै लागतमा चाहिँ हामीले धेरै प्रोडक्सन चाहिँ गर्न सक्छौँ कम्युनिकेसनको माध्यमबाट। एभ्री अर्गनाइजेसन एम्स एट गेटिङ म्याक्सिमम आउटपुट एट मिनिमम कस्ट हैन। थोरै खर्चमा चाहिँ हरेक अर्गनाइजेसनको चाहिँ एउटा के गोल हुन्छ त, थोरै खर्चमा चाहिँ धेरै आउटपुट चाहिँ निकाल्ने। इफेक्टिभ इन्टरनल एन्ड एक्सटर्नल कम्युनिकेसन सिस्टम एक्ट्स एज अ मिन्स टु दिस एन्ड हैन। इन्टरनल र एक्सटर्नल कम्युनिकेसनले चाहिँ यो कुराहरूलाई चाहिँ एचिभ गर्न चाहिँ हेल्प गर्छ। इफेक्टिभ कम्युनिकेसन सिस्टम कोअर्डिनेट्स द फिजिकल फ्यासिलिटिज एन्ड म्यान पावर एन्ड मेक्स द म्याक्सिमम आउटपुट एट मिनिमम कस्ट पोसिबल बाई रिमुभिङ मिसअन्डरस्ट्यान्डिङ अमङ द पिपुल हैन। अर्गनाइजेसनको स्टाफहरूमा चाहिँ मिसअन्डरस्ट्यान्डिङ चाहिँ कम गर्ने हैन। कम्युनिकेसनले चाहिँ मिसअन्डरस्ट्यान्डिङलाई कम गरिदिने र उनीहरूको बिचमा चाहिँ गुड रिलेसन बनाइदिने हैन। एकअर्का बिच चाहिँ राम्रो रिलेसन बनाइदिएपछि, फ्रेन्डसिपको रिलेसन बनाइदिएपछि चाहिँ उनीहरूलाई काम गर्न पनि सजिलो हुन्छ। त्यसपछि प्रम्प्ट डिसिजन हैन, क्विक डिसिजन। इन्फर्मेसन मस्ट बी रिसिभ बिफोर एनी मिनिङफुल डिसिजन हैन। कुनै पनि डिसिजन लिनुभन्दा अगाडि चाहिँ इन्फर्मेसनहरू चाहिँ रिसिभ हुनुपर्छ। इन अर्डर टु मेक प्रम्प्ट डिसिजन फ्याक्ट्स कलेक्टिङ प्रोसेस हेज टु बी इस्टाब्लिस हैन। फ्याक्ट कलेक्टिङ प्रोसेस हैन, इन्फर्मेसनहरू चाहिँ फ्याक्ट इन्फर्मेसनहरू चाहिँ कलेक्ट हुनुपर्छ कुनै पनि डिसिजन लिनुभन्दा अगाडि। कम्युनिकेसन अलवेज हेल्प्स द अर्गनाइजेसन इन द पर्स्युट अफ इस्टाब्लिसिङ अ प्रोसेस अफ कलेक्टिङ फ्याक्ट्स। अब हामीलाई फ्याक्ट्सहरू, अब डिसिजन लिनको लागि चाहिँ हामीलाई फ्याक्ट्सहरू चाहिन्छ हैन। फ्याक्ट्स चाहिँ हामीले कसरी दिन्छौँ त, कम्युनिकेसनको माध्यमबाट चाहिँ हामीले फ्याक्ट्सहरूलाई चाहिँ कलेक्ट गर्छौँ। त्यसपछि हाम्रो अर्को के छ, बिल्डिङ ह्युमन रिलेसन्स हैन। ह्युमन रिलेसन्स, अब अर्गनाइजेसनभित्र चाहिँ आफ्नो वर्किङ इन्भाइरोमेन्ट चाहिँ कस्तो बनाउने त, कोअपरेसन हैन, कोअर्डिनेसन गर्ने, इन्डस्ट्रियल पिस हैन, शान्त इन्भाइरोमेन्ट, गुड वर्किङ कन्डिसन्स हैन, फ्यासिलिटिजहरू राम्रो दिने। कम्युनिकेसनले चाहिँ ह्युमन रिलेसन बनाइदिने काम चाहिँ गर्छ। द कम्युनिकेसन हेल्प्स प्रोमोटिङ कोअपरेसन एन्ड म्युचुअल अन्डरस्ट्यान्डिङ बिट्विन स्टेक होल्डर्स हैन। स्टेक होल्डर्समा चाहिँ कम्युनिकेसनले चाहिँ अन्डरस्ट्यान्डिङ हैन, म्युचुअल अन्डरस्ट्यान्डिङ बढाउने काम चाहिँ गर्छ। त्यसपछि हाम्रो अर्को के छ, गुड मोरल हैन। गुड मोरल इज द्याट एलिमेन्ट अफ ह्युमन एस्पेक्ट्स व्हिच मोटिभेट्स द म्यान एट राइट स्पिरिट। मोरल भनेको चाहिँ के हो त, ह्युमन एस्पेक्टको चाहिँ एउटा राइट मोटिभेट गर्ने चाहिँ राइट स्पिरिट हो, राइट वे हो। गुड कम्युनिकेसन रिमुभ्स द पोसिबिलिटी अफ मिसअन्डरस्ट्यान्डिङ हैन। एउटा राम्रो कम्युनिकेसनले चाहिँ के गर्छ त, मिसअन्डरस्ट्यान्डिङको चाहिँ अन्त्य गर्छ, मिसअन्डरस्ट्यान्डिङलाई चाहिँ रिमुभ गर्छ। अमङ द पार्टिज हैन, धेरै पार्टिजको चाहिँ, धेरै मान्छेहरू बिच चाहिँ मिसअन्डरस्ट्यान्डिङ चाहिँ कम गर्छ। वर्कर्स नो द वर्क एन्ड मेथड्स, इट क्रिएट्स सेन्स अफ कोअपरेसन हैन। के गर्छ त, एउटा कोअर्डिनेसनको चाहिँ सेन्सहरू दिन्छ अमङ देम हैन। इट इन्क्रिजेस द मोरल अफ वर्कर्सहरूको भ्यालुलाई इन्क्रिज गर्छ। इच वर्कर्स इज सेटिस्फाइड फ्रम हिज वर्क हैन। वर्करहरू चाहिँ आफ्नो वर्कबाट चाहिँ सेटिस्फाई हुने हैन, प्रेरित हुने, मैले यो काम राम्रो गरेको छु भन्ने फिलिङ्स आउने हो। यस्तो कुराहरूलाई चाहिँ हामीले कम्युनिकेसनको चाहिँ इम्पोर्टेन्स हैन, कम्युनिकेसनको महत्त्व चाहिँ हाम्रो यस्तो छ, इम्पोर्टेन्स चाहिँ यस्तो छ। ल अब हामी केमा जान्छौँ त, प्रोसेस अफ कम्युनिकेसन हैन। अब हामीले अगाडि के कुरा गऱ्यौँ त, कम्युनिकेसनका विशेषताहरूको कुरा गऱ्यौँ, अनि कम्युनिकेसनको इम्पोर्टेन्सको कुराहरू पनि गऱ्यौँ हैन।
विशेषता इम्पोर्टेन्स भनेको यस्तो एउटै नै हो हैन, फिचर इम्पोर्टेन्स। अब हामी कम्युनिकेसन कसरी गरिन्छ, कम्युनिकेसन कसरी हुन्छ भन्ने कुरामा जाउँ। प्रोसेस अफ कम्युनिकेसन हैन। जस्तै यो डायग्राममा चाहिँ हामीले के देख्छौँ त भन्दा एउटा सेन्डर छ हैन, अब एउटा ए पर्सन हैन, सेन्डरले के गर्छ, मेसेज इन्कोड गर्छ हैन। त्यसपछि मेसेज पहिला इन्कोडिङको प्रोसेस हुन्छ हैन, त्यसपछि मेसेज हैन, डिकोडिङ, रिसिभर हैन। यस्तो खालको चाहिँ हाम्रो मेसेजहरु चाहिँ हुन्छ। यसरी चाहिँ हामीले कम्युनिकेसन गर्छौं हैन। जस्तै अब यो डायग्राममा चाहिँ हाम्रो के भइरहेको छ त यहाँ, जस्तै एउटा सेन्डरले चाहिँ मेसेजहरु चाहिँ रेडी गरेर राखेको छ हैन। अनि जस्तै उसले अब सेन्ड गर्छ हैन, यहाँ एउटा सेन्डिङ प्रोसेस भइरहेको छ हैन। जस्तै मेसेजहरु सेन्ड गरेर उसले रिसिभरसम्म पुर्याउँछ। जस्तै अब यहाँ इन्कोडिङको प्रोसेस भयो हैन, उसले मेसेजहरु धेरै च्यानलहरु धेरै माध्यमबाट चाहिँ पठाइरहेको हुन सक्छ। जस्तै हामीले फेसबुकमा मेसेजहरु चाहिँ आफ्नो साथीभाइ बीच चाहिँ पठाउँछौं हैन। अब त्यो हामी त एउटा ह्युमन हो हैन, ह्युमनले चाहिँ मेसिनले अन्डरस्ट्यान्डिङ गरेको जसरी अन्डरस्ट्यान्डिङ हुन सक्दैन ह्युमनले। त्यो भएर चाहिँ हामीले सुरुमा चाहिँ मेसेजहरुलाई चाहिँ इन्कोड गर्छौं हैन, त्यसलाई चाहिँ अनि यो प्रोसेसबाट रिसिभरमा पुर्याउँछौं ल हैन त। अब हाम्रो यो प्रोसेसहरु चाहिँ कम्युनिकेसनमा हुन्छ ल। अब हामी यो हरेक टर्मको चाहिँ हामी अब मिनिङहरु चाहिँ हेरौं। सुरुमा हाम्रो के छ त, सेन्डर हैन। द पर्सन हु कन्वेज मेसेज टु अदर पर्सन इज नोन एज सेन्डर हैन। जसले मेसेजहरु पठाइरहेको छ उ चाहिँ सेन्डर हुन्छ। ही फर्मुलेट्स मेसेज व्हिच ही वान्ट्स टु कन्वे हैन। जे मेसेज उले पठाउन खोजेको छ त्यो मेसेज चाहिँ उले बनाउँछ, फर्मुलेट गर्छ। सेन्डर इज द इनिसिएटर अफ द कम्युनिकेसन प्रोसेस। सेन्डर चाहिँ को हो त, कम्युनिकेसन प्रोसेसको चाहिँ इनिसिएटर हो हैन, डेभलपर हो ल। त्यसपछि अर्को हाम्रो के छ, मेसेज हैन। इट इज द सब्जेक्ट म्याटर अफ कम्युनिकेसन हैन। कम्युनिकेसन गर्दा के सब्जेक्टमा चाहिँ हामीले अब कम्युनिकेसन गर्ने त, एकअर्का बीच चाहिँ इन्फर्मेसनहरु शेयर गर्ने त। एउटा हेडिङ त हामीलाई चाहियो, सब्जेक्ट म्याटर त हामीलाई चाहियो हैन। व्हिच अ सेन्डर क्रिएट्स इन हिज माइन्ड एन्ड कन्वेज इट टु द रिसिभर हैन। सेन्डरले चाहिँ एउटा सब्जेक्ट म्याटरमा चाहिँ रिसिभरलाई चाहिँ एउटा मेसेज चाहिँ डिप्ले गर्छ। मेसेज कन्सिस्ट अफ फ्याक्ट्स, डेटा, स्ट्याटिस्टिक्स एन्ड इन्फर्मेसन हैन। फ्याक्ट्स भनेको चाहिँ हाम्रो अब फ्याक्ट कुराहरु, डेटा एनालाइसिसहरु हैन, स्ट्याटिस्टिक्स फाइनान्शियल डेटाहरु, इन्फर्मेसनहरु हैन, अर्गनाइजेसनको चाहिँ कुराहरु हैन, एउटा मेसेजको रूपमा चाहिँ हामीले पठाउँछौं। त्यसपछि हामीले इन्कोडिङको प्रोसेस गर्छौं त्यहाँ हैन। व्हाइल ट्रान्समिटिङ इन्फर्मेसन टु द रिसिभर द सेन्डर इन्कोड्स द मेसेज इन वर्ड्स, फिगर्स अर सिम्बल्स हैन। अब सेन्डरले कसरी मेसेजहरुलाई चाहिँ इन्कोड गर्छ त, त्यसलाई कस्तो ल्याङ्ग्वेजमा लेख्छ नि त, वर्ड्सको ल्याङ्ग्वेजमा हैन, वर्ड्समा लेख्ने हो कि डायग्रामहरु हैन, डायग्रामहरु सिग्नल्सहरु पठाउने हो कि आफ्नो साइन र सिम्बल्सहरुलाई युज गरेर मेसेज इन्कोड गर्ने हैन। जस्तै हामीले मेसेजहरु पठाउँदाखेरि चाहिँ हामीले कुनै साइनहरु युज गर्छौं हैन, सिम्बलहरु युज गर्छौं, पिक्चर्स हैन, पिक्चर्सहरुलाई चाहिँ इन्डिकेट गरेर मेसेज पठाउँछौं। सो द सेन्ड नीड्स द इन्कोडिङ स्किल हैन। इट विल मेक द रिसिभर अन्डरस्ट्यान्ड द मेसेज क्लियरली हैन। रिसिभरलाई चाहिँ के हुन्छ त, त्यो मेसेजहरु पनि राम्रोसँग बुझ्नको लागि चाहिँ सजिलो हुन्छ इन्कोडिङ गरेपछि। त्यसपछि हाम्रो के छ अर्को, ट्रान्समिसन अफ मेसेज थ्रु च्यानल्स हैन। अब मेसेजहरुलाई चाहिँ कस्तो च्यानलबाट हैन, कुन माध्यमबाट पठाउने त हैन, कुन वेबाट पठाउने। इट इज द एक्ट अफ ट्रान्समिटिङ मेसेज टु द रिसिभर हैन। ट्रान्समिसन अफ मेसेज इज मेड थ्रु डिफरेन्ट च्यानल्स। फर द इफेक्टिभ ट्रान्समिसन अफ मेसेज प्रोपर च्यानल्स आर रिक्वायर्ड। कमन च्यानल्स आर मिटिङ हैन, मिटिङहरु गरेर इन्फर्मेसनहरु शेयर गर्ने हैन, मेमोज, लेटरहरुबाट चाहिँ आफ्नो इन्फर्मेसनहरुलाई शेयर गर्ने, रिपोर्ट्सहरु बनाउने हैन। यस्तो च्यानलबाट चाहिँ हामीले कम्युनिकेसनहरु गर्छौं हैन। अनि हाम्रो के छ त, रिसिभर। अब कसले पाउँछ त हामीले सेन्ड गरेको मेसेज चाहिँ रिसिभरले पाउँछ। रिसिभर इज द पर्सन हु रिसिभ्स मेसेज बाइ लिसनिङ, रिडिङ अर भ्युइङ हैन। अब हामीले कस्तो मेसेजहरु पठाइरहेको छौं त, अडियो मेसेज छ हैन। जस्तै हामीले बोलेर हाम्रो भोइसहरु पठाइरहेको छौं भने उले लिसनिङ गर्ने भयो हैन। लेटरहरु पठाएको छौं भने उले रिडिङ गर्ने भयो हैन। कुनै पनि हामीले भिडियोजहरु हैन, भिडियोजको रूपमा हामीले मेसेजहरु पठाएको छौं भने उसले भ्यू गर्ने भयो
He is the person who actually receives the message, understands the message and uses the necessary action. हैन अब यो अब रिसिभर पर्सन चाहिँ को हो त जसले चाहिँ मेसेजहरू पाउँछ हैन जसले चाहिँ त्यो मेसेजहरूलाई बुझ्छ र त्यो मेसेज अनुसार चाहिँ उसले अर्गनाइजेसनमा काम गर्छ हैन उसलाई चाहिएको गाइडलाइन्सहरूले चाहिँ उसले काम गर्छ त्यस्तो पर्सनलाई चाहिँ हामीले रिसिभर भन्छौँ अर्को हाम्रो के छ त डिकोडिङ हैन अब डिकोडिङ भनेको के हो त आफ्टर रिसिभिङ मेसेज बाई द रिसिभर हैन जब रिसिभरले मेसेज पाउँछ हि डिकोड्स द इन्कोडेड मेसेज इन एन अन्डरस्ट्यान्डेबल म्यानर हैन जस्तै सेन्डरले चाहिँ साइन्स र सिमोसलाई युज गरेर चाहिँ मेसेज इन्कोड गरेको हुन्छ र अब रिसिभरले चाहिँ त्यसलाई के गर्नु पर्यो त डिकोड गर्नु पर्यो रिसिभरले चाहिँ उसको भाषामा चाहिँ अब उसले बुझ्नु पर्यो त्यो मेसेजलाई डिकोडिङ इज द एक्ट अफ ट्रान्सलेटिङ मेसेज हैन के भन्छ त मेसेजहरूलाई ट्रान्सलेट गर्ने इन रिडेबल फर्म अर अन्डरस्ट्यान्डेबल फर्म हैन अब उसले पढ्न सक्ने गरी र उसले बुझ्न सक्ने गरी चाहिँ रिसिभरले चाहिँ मेसेजहरू चाहिँ डिकोड गर्छन् अर्को हाम्रो के छ त अन्डरस्ट्यान्डिङ हैन अब मेसेज डिकोड भइसकेपछि चाहिँ अन्डरस्ट्यान्डिङ भयो आफ्टर डिकोडिङ द मेसेज रिसिभर रिड्स एन्ड अन्डरस्ट्यान्ड द मेसेज सेन्ड बाई द सेन्डर जब मेसेजहरू डिकोड भइसक्छ तब अब अनि त्यसपछि चाहिँ अब सेन्डरले मेसेजहरूलाई बुझ्छन् हैन त्यसपछि हाम्रो अर्को के छ फिडब्याक हैन अब मेसेजहरू अन्डरस्ट्यान्डिङ भएर उसले मेसेजको पुरै क्लियर इन्फर्मेसनहरू रिसिभ गरिसकेपछि अब मेसेजमा फिडब्याकहरू दिनु पर्यो आफ्टर अन्डरस्ट्यान्डिङ द मेसेज रिसिभर गिभ्स रेस्पोन्स टु द सेन्डर रिगार्डिङ द मेसेज हैन अब मेसेजहरू कस्तो आयो इन्फर्मेसनहरू कस्तो रिसिभ भयो हैन कस्तो इन्फर्मेसन चाहिँ रिसिभ हुनुपर्ने थियो त्यस्तो कुराहरूको चाहिँ अब फिडब्याकहरू चाहिँ रिसिभरले दिन्छन् ल अर्को हाम्रो के छ नोइज हैन नोइजको कुराहरू पनि छ कम्युनिकेसन हुँदाखेरि चाहिँ त्यहाँ नोइजको इफेक्टहरू आउन सक्छ नोइज इज द्याट फ्याक्टर व्हिच डिस्टर्ब्स एन्ड रिड्युसेस द एक्युरेसी अफ कम्युनिकेसन जस्तै सेन्डरले पठाएको मेसेजलाई हैन अब नोइज अब कुनै पनि डिस्टर्बेन्सहरू आयो हैन कुनै पनि अब प्रब्लम्सहरू आयो भने चाहिँ त्यसलाई हामीले के भन्छौँ त नोइज भन्छौँ जस्तै हामी एकअर्का बीच कुरा गरिरहेको छौँ भने कुनै बीचमा कुनै मिडलमा कुनै पर्सन्सले आएर आफ्नो कुराहरू ओपिनियनहरू शेयर गर्न थालेपछि त्यस्तो ठाउँमा चाहिँ के हुन्छ त नोइजहरू आउँछ हैन अनि हाम्रो इन्फर्मेसनहरू चाहिँ प्रोपरली चाहिँ डिस्प्ले हुन सक्दैन यो चाहिँ हाम्रो कम्युनिकेसनको प्रोसेसहरू हो ल अब हामी नेक्स्ट के हेर्छौँ त ब्यारियर्स टु इफेक्टिभ कम्युनिकेसन हैन अब कम्युनिकेसन गर्दाखेरि आउने अब्स्ट्याकल्सहरू हैन प्रब्लम्सहरू चाहिँ के हो त एउटा इफेक्टिभ कम्युनिकेसन गर्दाखेरि आउने प्रब्लम्सहरू चाहिँ के हो त्यो हेरौँ सुरुमा हाम्रो के छ त फिल्टरिङ हैन इट इज अ डेलिबरेट म्यानिपुलेसन अफ इन्फर्मेसन टु मेक इट मोर फेभरेबल टु द रिसिभर फर एक्जाम्पल when an employee tells his manager what the manager likes to listen then such manipulation is known as filtering हैन अब कम्युनिकेसनहरू गर्दाखेरि चाहिँ अब एउटा म्यानेजरले चाहिँ हैन जस्तै एउटा इम्प्लोइले आफ्नो म्यानेजरलाई चाहिँ के हैन मेसेजहरू चाहिँ फिल्टरिङ गर्ने कामहरू चाहिँ हुन्छ हैन अब यो कस्तो खालको कम्युनिकेसनमा युज हुन्छ त इट टेक्स प्लेस इन भर्टिकल कम्युनिकेसन हैन टप लेभलदेखि लो लेभल म्यानेजमेन्टसम्म हुने कम्युनिकेसनमा चाहिँ हाम्रो फिल्टरिङ हुन्छ हैन त्यसपछि हाम्रो अर्को के छ इमोसन्स हैन अब इमोसन्सको हिसाबले पनि कम्युनिकेसनहरुमा चाहिँ ब्यारियर्सहरु चाहिँ आउन सक्छ पीपल इन्टरप्रेट सम मेसेज डिफरेन्टली हैन डिपेन्डिङ अन सिचुएसन लाइक एट द टाइम अफ बीइङ ह्याप्पी अर अपसेट हैन अब कम्युनिकेसन चाहिँ कसरी हुन्छ त हैन सिचुएसन हैन डिपेन्डिङ अन सिचुएसन्स हैन कस्तो सिचुएसनमा छ हैन रिसिभर चाहिँ कस्तो ह्याप्पी सिचुएसनमा छ कि अपसेट सिचुएसनमा छ हैन त्यही अनुसारको कम्युनिकेसनहरु गर्नु पर्यो एक्सट्रीम इमोसन्स आर मोस्ट लाइकली टु हिन्डर इफेक्टिभ कम्युनिकेसन हैन एक्सट्रीम इमोसनले चाहिँ के गर्छ त इफेक्टिभ कम्युनिकेसनलाई चाहिँ इफेक्ट गर्न सक्छ एट द टाइम अफ एक्सट्रीम इमोसन इन्डिभिजुअल्स डिसरिगार्ड देयर रेसनल एन्ड अब्जेक्टिभ थिंकिङ प्रोसेस एन्ड टेक्स डिसिजन अन इमोसनल जजमेन्ट हैन इमोसनल भएर हैन इमोसनल जजमेन्ट गरेर चाहिँ उसले डिसिजनहरु चाहिँ लिन सक्छ जसले गर्दा चाहिँ इफेक्टिभ कम्युनिकेसनमा चाहिँ ब्यारियर्सहरु चाहिँ आउन सक्छ हैन
त्यसपछि हाम्रो के छ इन्फर्मेसन ओभरलोड होइन रिसिभर रिसिभ्स द मेसेज मोर देन ही क्यान इफेक्टिभली ह्यान्डल देन रिसिभर मे इग्नोर सम इन्फर्मेसन होइन रिसिभरले पाउनुपर्ने भन्दा धेरै इन्फर्मेसन पायो भने चाहिँ के हुन्छ त त्यहाँ रिसिभरले चाहिँ इन्फर्मेसनहरू चाहिँ इग्नोर गर्छ होइन दिस मे क्रिएट इन्फर्मेसन ओभरलोड ड्यू टु इजी एक्सेस टु डेलिभर मेसेज टु दि कन्सर्न पर्सन होइन अब रिसिभरलाई चाहिँ त्यो मेसेजहरू पठाउन सजिलो भयो भनेर चाहिँ धेरै इन्फर्मेसनहरू पठाइदिने होइन उसलाई ओभरलोड गरिदिने उसले बुझ्न सक्ने क्यापासिटी भन्दा बढी पठाइदियो भने त इन्फर्मेसन ओभरलोड भयो होइन त्यसमा अब इफेक्टिभ कम्युनिकेसनमा चाहिँ ब्यारियर आउने भयो होइन दिस रिजल्ट्स इन लस अफ इन्फर्मेसन जसले गर्दा चाहिँ के हुन्छ त इन्फर्मेसनको चाहिँ लस हुन्छ इन्फर्मेसनहरू चाहिँ हराउँछ होइन इन्कम्प्लिट इन्फर्मेसनहरू चाहिँ रिसिभरले पाउँछ अर्को हाम्रो ब्यारियर्स अफ इफेक्टिभ कम्युनिकेसनमा के छ त डिफेन्सिभनेस when people feel that they are being threatened by the information then they tend to react in ways that reduce their ability to understand the message हैन when people feel that they are being threatened हैन अब इन्फर्मेसनहरू धेरै भएर चाहिँ उनीहरूलाई थ्रेट हैन उनीहरूलाई अब डराइदिने जस्तो सिचुएसन भयो भने पनि इफेक्टिभ कम्युनिकेसनमा ब्यारियर्सहरू चाहिँ आउन सक्छ दे जेनरली डु नट ट्राई टु अन्डरस्ट्यान्ड पोजिटिभली हैन इन्फर्मेसनहरू धेरै भयो भने चाहिँ रिसिभरले चाहिँ मेसेजहरू चाहिँ राम्रोसँग बुझ्न ट्राई गर्दैनन् हैन दे जस्ट ट्राई टु रियाक्ट सो द इफेक्टिभनेस अफ कम्युनिकेसन रिड्युसेस हैन उनीहरूले जस्ट रियाक्ट गर्नको लागि मात्रै भए पनि आफ्नो एउटा अन्डरस्ट्यान्डिङ जस्तो देखाउने काम चाहिँ गर्छन् त्यसपछि हाम्रो ल्याङ्ग्वेजको कुराहरू छ हैन अब कस्तो खालको ल्याङ्ग्वेजले चाहिँ हामीले कम्युनिकेसन गर्ने अब हाम्रो जस्तै हाम्रो नेपालको कन्टेक्स्टमा त हाम्रो धेरै कल्चरल ब्याकग्राउन्डको ल्याङ्ग्वेजहरू छ हैन अब उनीहरूले बुझ्न सक्ने ल्याङ्ग्वेजबाट चाहिँ हामीले कम्युनिकेसनहरू गर्नुपर्ने हुनसक्छ त्यसपछि हाम्रो छ फिजिकल डिस्टेन्स हैन आफूभन्दा चाहिँ अब टाढा हैन धेरै टाढा चाहिँ हाम्रो मेसेजहरू पठाउनु पर्ने छ भने चाहिँ त्यसमा प्रब्लम्सहरू आउन सक्छ हैन जस्तै when the organization unit and branches are physically scattered in various places हैन ब्रान्चेसहरू चाहिँ धेरै टाढा ठाउँमा छ then the communication made to them will remain ineffective हैन त्यस्तो बेलामा चाहिँ कम्युनिकेसनहरू चाहिँ इनइफेक्टिभ हुन सक्छ हैन पुरा फुल इन्फर्मेसनहरू चाहिँ नपाउन सक्छन् हैन ड्यू टु द ल्याक टु इफेक्टिभ कम्युनिकेसन च्यानल हैन कम्युनिकेसन च्यानल चाहिँ भएन भने चाहिँ लामो हैन धेरै टाढा ठाउँमा चाहिँ आफ्नो इन्फर्मेसनहरू चाहिँ नपुग्न सक्छ फिजिकल डिस्टेन्सको कुराहरू छ त्यसपछि हाम्रो अर्को के छ त भ्यालु जजमेन्ट हैन people do not accept the message that does not match their value system हैन अब रिसिभरले चाहिँ मेसेजहरू चाहिँ एक्सेप्ट किन नगर्न सक्छ त उसको भ्यालु हैन उसको भ्यालु सिस्टम अनुसार चाहिँ इन्फर्मेसन आएन भने उले त्यो मेसेजलाई चाहिँ एक्सेप्ट नगर्न सक्छ दे इन्टरप्रेट एन्ड जज द मेसेज अकर्डिङ टु देयर भ्यालुज हैन उनीहरुको भ्यालु अनुसार उनीहरुलाई कस्तो इन्फर्मेसन चाहिएको छ त्यो अनुसार चाहिँ उनीहरुले मेसेजहरु चाहिँ जज गरेर इन्टरप्रेट गर्न सक्छन् thus some message may mean different things to different people हैन कुनै मेसेज चाहिँ कुनै पिपलहरुलाई हैन मानिसहरुलाई चाहिँ फरक वेमा चाहिँ आफ्नो अन्डरस्ट्यान्डिङहरु हुन्छ त्यही भएर thus some message may mean different हैन कुनै मेसेज चाहिँ छुट्टै चाहिँ उनीहरुले आफ्नो बुझाइ अनुसार चाहिँ लिन सक्छन् so such message reduces the effectiveness of कम्युनिकेसनको इफेक्टिभनेस पनि घट्ने भयो ल अब हामीले ब्यारियर्स टु इफेक्टिभ कम्युनिकेसनको कुराहरु पनि सक्यौं है त अब हाम्रो च्याप्टर 10 को कम्युनिकेसनको कुराहरु पनि हामीले लगभग सकाइसकेका छौं एकचोटी हामी अब समराइज गरौं हामीले च्याप्टर 10 मा चाहिँ कम्युनिकेसनमा के कुराहरु चाहिँ हामीले पढ्यौं हैन एकचोटी समराइज गरौं सुरुमा हामीले हेर्यौं व्हाट इज कम्युनिकेसन हैन त्यसको फिचर्सहरुको कुराहरु हेर्यौं हामीले हैन त्यसका विशेषताहरु के छन् हैन त्यसपछि हामीले हेर्यौं प्रिन्सिपल्स अफ कम्युनिकेसनका प्रिन्सिपल्सहरु के हुन् त्यसपछि हामीले कम्युनिकेसनको इम्पोर्टेन्सहरु हैन कम्युनिकेसनको फाइदाहरु चाहिँ के हो महत्वहरु चाहिँ के हो त्यो हेर्यौं त्यसपछि हामीले प्रोसेस अफ कम्युनिकेसन
कम्युनिकेसनका प्रोसेसहरू कसरी कम्युनिकेसन हुन्छ हैन, कम्युनिकेसनमा चाहिँ के कुराहरू चाहिँ हामीले कम्युनिकेसन गर्दाखेरि चाहिँ ध्यान दिनुपर्छ, कसरी हामीले कम्युनिकेसन गर्नुपर्छ र हामीले इफेक्टिभ कम्युनिकेसन गर्दाखेरि चाहिँ अब्स्ट्याकल्सहरू चाहिँ के आउँछ हैन, ब्यारियर्सहरू अब्स्ट्याकल्सहरू चाहिँ के आउँछ भन्ने कुराहरू पनि हामीले हेर्यौं। ल आजको हाम्रो च्याप्टर 10 को टपिक चाहिँ यही सकिएको छ। हजुरहरूले यो भिडियो चाहिँ आफ्नो साथीहरुमा चाहिँ शेयर गरिदिनुहोस् होला र हाम्रो च्यानललाई लाइक, शेयर र सब्स्क्राइब गरेर हामीलाई सहयोग गरिदिनु होला। यस्तै भिडियो लिएर म चाँडै नै आउने छु। आजको लागि यति नै। हस्, नमस्कार।